हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले होइन फेरि जुन कि हामीले चाहिँ यो 4th सेमिस्टरको इलेक्ट्रिकल मेसिन पार्ट 2 को चाहिँ कन्टिन्यू त्यो जुन कि अकर्डिङ टु द न्यू सिलेबस क्या नयाँ सिलेबस अनुसार चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ कन्सेप्ट दिँदै आइरहेको छु। सो मैले चाहिँ क्लियर रूपमा चाहिँ आफूले बुझेको कुरा चाहिँ सेयर गर्दैछु। सो हजुरहरूले क्लियरली रूपमा हेर्नु होला, बुझ्नु होला। सो अनि बुझ्नु भएन भने पनि सो डजन्ट म्याटर होइन, केही छैन। सो बुझ्ने प्रयास गर्नु होला। तर हाम्रो आजको टपिक रहेको छ, हामीले ढिला नगरी टपिकतिरै जाउँ। सो अपरेटिङ प्रिन्सिपल अफ द सिङ्क्रोनस जेनेरेटर। हामीले सिङ्क्रोनस जेनेरेटरको कन्स्ट्रक्सनदेखि लिएर टाइपहरू पार्टहरू अगाडि पढेको छौँ, जस्तै कि स्टार्टर, रोटर, अनि त्यस पछाडि एक्साइटरहरू भन्ने, अनि त्यस पछाडि रोटरको टाइपहरू साइलेन्ट र सिलिन्ड्रिकल त्यो पढिसक्यौँ होइन। सो पछिल्लो फेजमा आएर चाहिँ हामीले यो अपरेटिङ टपिकमा चाहिँ अपरेटिङ प्रिन्सिपल अफ सिङ्क्रोनस जेनेरेटर छ। लेट टी भनेको खासमा के हो त? टी भनेको वेयर, यो हामीले थाहा हुनुपर्ने कुराहरू टर्महरू हो। टी भनेको चाहिँ के हो? डिनोटेसन। टीलाई चाहिँ हामीले चाहिँ नम्बर अफ टर्न इन सिरिज नम्बर अफ टर्न रहेछ। जेट भनेको नम्बर अफ कन्डक्टर अर कोइल इन सिरिज पर फेज टु टी भने पछाडि के हुँदो रहेछ भने पछाडि जेट इजिकल टु 2t, टी इजिकल टु जेट बाई 2 हुने भयो नि त। नम्बर अफ 2 टाइम्स हुँदो रहेछ कि जेट चाहिँ नम्बर त्यो टर्नको चाहिँ कोइलको चाहिँ टीको चाहिँ त्यो नम्बर अफ टर्नको चाहिँ 2 टाइम्स चाहिँ हुँदो रहेछ कि जेट, अथवा टी भनेको चाहिँ जेट बाई 2 हुँदो रहेछ क्या। सो यो भने चाहिँ पर फेज भनेको चाहिँ 2ले मल्टिप्लाई गर्नुपर्ने भयो क्या, 2t। अनि टर्न्सलाई चाहिँ 2ले मल्टिप्लाई गरेपछि जेट आउँछ, र टी भनेको चाहिँ जेट बाई 2 हुने हो नम्बर अफ टर्न। पी भनेको नम्बर अफ म्याग्नेटिक पोल भनेको पी हो क्या, 6 पोल 8 पोल न्युमेरिकल गर्दा यो धेरै आउँछन् पोलको कुराहरू। र अनि फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ? एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ इन्ड्युस इएमएफ भइदियो क्या, फ्रिक्वेन्सी अफ इन्ड्युस इएमएफ। जस्तै त्यो इएमएफको चाहिँ के हुने भयो? त्यो फ्रिक्वेन्सी हुने भइदियो त। फ्रिक्वेन्सी भनेको चाहिँ फ्रिक्वेन्सी किन युज गरिन्छ? फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्पिड क्या। फ्रिक्वेन्सी जति धेरै फ्रिक्वेन्सी हाई भइदियो उति धेरै स्पिडहरू चाहिँ, जस्तै कि जेनेरेटर, रोटर, मोटरमा चाहिँ हुन्छन्। सो फाइ भनेको म्याग्नेटिक फ्लक्स पर पोल भने चाहिँ के हुन्छ भने त्यहाँ त्यो कोइलहरूलाई चाहिँ कट गरेर चाहिँ फ्याराडे लमा इन्ड्युस इएमएफ हुन्छ। इन्ड्युस इएमएफ चाहिँ जुन कि त्यो मेकानिकललाई इलेक्ट्रिकलमा कन्भर्ट गर्दाखेरि त्यहाँ जुन कि फ्याराडे लहरू अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको कारणले गर्दाखेरि चाहिँ फ्लक्स कट बाई द वान कन्डक्टर इन द रिभल्भिङ अफ द आर्मेचर भने पछाडि के हुँदो रहेछ भने पछाडि एउटा कन्डक्टरद्वारा चाहिँ फ्लक्स, कन्डक्टर भनेको चाहिँ जस्तै कि इलेक्ट्रोन चाहिँ पास हुने एक प्रकारको जुन कि एक प्रकारको विद्युत पास हुने चाहिँ वस्तु हो क्या, जुन कि कन्डक्टरबाट चाहिँ जस्तै इलेक्ट्रिसिटी फ्लो हुन्छ, त्यो कन्डक्टरद्वारा चाहिँ त्यो फ्लक्सलाई चाहिँ कट गरिँदो रहेछ। एक रिभोल्युसनमा चाहिँ हाम्रो चाहिँ चेन्जिङ फ्लक्स चाहिँ कति हुन्छ त? त्यो फ्लक्स चाहिँ कति काट्छ त? त्यो कन्डक्टरद्वारा चाहिँ हामीले इलेक्ट्रिसिटी कन्डक्टरमा पठाइन्छ, कन्डक्टरले इलेक्ट्रिसिटी प्रड्युस गरे पछाडि फ्लक्सलाई काट्दो रहेछ। फ्लक्सलाई 1 सेकेन्डमा एउटा कन्डक्टरले चाहिँ एउटा रिभोल्युसनमा एकचोटि घुम्दाखेरि चाहिँ वान कम्प्लिट रिभोल्युसनमा चाहिँ कति चाहिँ फ्लक्स चाहिँ प्रड्युस हुन्छ त भन्नु खोज्यो हो क्या। अनि डिफाई इजिकल टु चेन्जिङ फ्लक्स इजिकल टु फाइ इन्टु पी भने फाइ भने पछाडि म्याग्नेटिक फ्लक्स पर पोल, अनि त्यस पछाडि पी भनेको पछाडि नम्बर अफ म्याग्नेटिक पोल इन रोटर। टाइम टेकन टु द कम्प्लिट वान रिभोल्युसन भने पछाडि टाइम टेकन अथवा चेन्जिङ टाइम भनेको चाहिँ हाम्रो चाहिँ एक रिभोल्युसनमा चाहिँ कति हुन्छ त भन्दाखेरि 60/p, डिटी इजिकल टु 60/n हो क्या। एन भनेको चाहिँ स्पिड अफ द रोटेटिङ इन आरपिएम, स्पिड अफ द
रोटरको स्पिड इन आरपिएम भनेको चाहिँ एन हो क्या। यसरी चाहिँ हाम्रो चाहिँ एक समयमा चाहिँ यति कम्प्लिट गर्छ भनेका छन्। सो अनि अर्को केसमा के भइदिएको छ नि त भन्दाखेरि सो अर्को केस नै बुझ्नुपर्ने हुन्छ। अर्को केसमा चाहिँ यस्तो छ। अर्को केसमा चाहिँ जुन कि एभरेज इन्ड्युस इन्ड्युस पर फेजमा चाहिँ के हुँदो रहेछ, एभरेज इएमएफ चाहिँ पर फेजमा चाहिँ कति इन्ड्युस हुँदो रहेछ त भन्दाखेरि P5NZ/60A हुँदो रहेछ क्या। त्यसो भए P5NZ भनेपछि त्यो खासमा भनेपछि सबैले मल्टिप्लाई गर्यो, पोललाई पनि नम्बर अफ म्याग्नेटिक पोललाई पनि मल्टिप्लाई गर्यो, नम्बर अफ म्याग्नेटिक फ्लक्स पर पोललाई पनि मल्टिप्लाई गर्यो। एन भनेपछि के हुन्छ भनेपछि एन भनेपछि स्पिड इन आरपिएम, अनि जेट भनेपछि टोटल नम्बर अफ कन्डक्टर भनेपछि वान कम्प्लिट रिभोल्युसनमा चाहिँ इन्ड्युस इएमएफ कति भयो त भन्दाखेरि 60/n 1 रिभोल्युसनमा 60n/60 क्या कति स्पिड भइदियो भन्दा चेन्जिङ टाइम भने चाहिँ 60/n/60 भइदियो। अनि त्यसरी इएमएफ जेनेरेटरको इएमएफ निकाल्नु खोज्यो। इएमएफ अफ जेनेरेटर भन्दा पनि हुन्छ, अपरेटिङ प्रिन्सिपल अफ जेनेरेटर भनिने हुन्छ। सो हाम्रो चाहिँ जेनेरेटरको इएमएफ भने चाहिँ P5NZ/60 हुने भइदियो। अनि त्यसमा अब सिङ्क्रोनस स्पिड हुन्छ। सिङ्क्रोनस स्पिड भनेको चाहिँ के हुन्छ भने चाहिँ 120F/P क्या, पोलले डिभाइड गर्ने हो क्या। 120 इन्टु फ्रिक्वेन्सी डिभाइड बाई पोल भनेको छ। पोल 6 पोल 8 पोल 4 पोलहरू हुन्छ, पोल दिएकै हुन्छ। अनि त्यसमा त्यो गर्दाखेरि हाम्रो के हुन्छ भने इजी ड्यास भनेको छ त्यो एनएसमा चाहिँ हामीले एनको ठाउँमा चाहिँ हामीले सिङ्क्रोनस स्पिडको भ्यालुलाई पुट गऱ्यौँ भने P5Z/60 इन्टु 120F/P हुन्छ। P काट्यो अनि 60 भनेपछि 60 दुना 120 हुन्छ, 60 काट्यो 2 चोटि गइदियो। अनि त्यसै अगाडि इजी ड्यास भनेको छ इएमएफ जेनेरेटर अफ इएमएफ भनेको चाहिँ हाम्रो कति आउने भइदियो त 25FZ आउने भइदियो। अनि 25FZ भइदियो यो 25FZ को भ्यालु चाहिँ हाम्रो चाहिँ 25FZ हुन्छ। अनि त्यस पछाडि हाम्रो त्यसको टोटल इएमएफ चाहिँ जेनेरेटरको टोटल इएमएफ भने चाहिँ 25FZ त त्यो अब 25FZ त त्यो ड्यासबोर्ड आइदियो। अनि त्यस पछाडि 2T पनि भइदियो क्या, 2T 25FZ भनेपछि के हुन्छ भने 25FZ अनि त्यसरी इन्टु 2T गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुने भइदिएछ 5FTZ हुन्छ। अनि त्यसो गर्दाखेरि हामीलाई थाहा छ कि जस्तै फर्म फ्याक्टर भनेपछि के हुन्छ भने फर्म फ्याक्टर भने चाहिँ खासमा के 25FT फर्म फ्याक्टर भनेको त हामीलाई थाहा छ भनेपछि के हुने भइदियो वी नो द्याट फर्म फ्याक्टर फर द साइनोसोडियल सिग्नल भनेपछि के हुन्छ 1. हाम्रो फर्म फ्याक्टर भनेपछि 1.11 भइदियो। साइनोसोडियल सिग्नल हुन्छ, यसको एसी रहेछ, एसी सिग्नलको फर्म फ्याक्टर भनेपछि 1.11। अनि त्यस पछाडि 5FTZ 4.4 5FTZ भनेपछि हाम्रो के हुने भन्छ आरएमएस भ्यालु अफ इन्ड्युस इएमएफ पर फेज भनेपछि 4.44 5FT 4.44 5FT भइदियो। अनि 5FTZ को ठाउँमा चाहिँ हाम्रो के भइदियो त भन्दाखेरि जेट भनेपछि
जेठमा फर्म फ्याक्टर युज गर्यो 1.11 युज गरिसके पछाडि चाहिँ हाम्रो 4.445 जेठ हुन्छ। आरएमएस भ्यालु अफ इन्ड्युस इएमएफ पर फेजको लागि आरएमएस इन्ड्युस इएमएफको आरएमएस भ्यालु चाहिँ पर फेज इन्ड्युस इएमएफ पर फेजको लागि चाहिँ आरएमएस भ्यालु चाहिँ 4.445 हुने रहेछ। यस्तो चाहिँ हामीले युज गर्न सक्छौँ। अनि सो द बिसाइड द फ्याक्टर अफ द इन्डिकेट बाई एबोभ द इक्वेसन भने चाहिँ माथि दिएको इक्वेसनहरूद्वारा चाहिँ हामीले चाहिँ त्यस्तो बुझ्न सक्छौँ। अनि देयर आर सम अदर फ्याक्टर भने अरू फ्याक्टरहरू पनि दिएको छन् विच द एफेक्ट द म्याग्नेट्युड अफ द इएमएफ इन्ड्युस इएमएफको स्टार्टर वाइन्डिङमा चाहिँ इन्ड्युस इएमएफको म्याग्नेट्युडद्वारा चाहिँ इफेक्ट गर्दो रहेछ, जुन कि द डिस्ट्रिब्युटेड फ्याक्टर अफ द स्टार्टर भन्ने के हुन्छ भने त्यो डिस्ट्रिब्युटेड फ्याक्टर चाहिँ हाम्रो के हुने भइदियो त स्टार्टरको भइदियो। अनि त्यस पछाडि देयरफोर इजी इजिकल टु 4.44 केपिकेडी 5FTD 4.44 हाम्रो स्टार्टर र रोटर साइज चाहिँ केपिकेडी 4.44 केपिकेडी 5FTD आरएमएस भ्यालु अफ आरएमएस भ्यालु अनुसार चाहिँ हाम्रो अगाडि भनेपछि त्यो इएमएफ इन्ड्युस इएमएफ जेनेरेटर भनेको चाहिँ इजी भनेको चाहिँ 4.445 थियो भने अहिले भने चाहिँ स्टार्टर र रोटर साइड चाहिँ के हुने रहेछ